नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म आवाज बिहानको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला। सँगसँगै चाहिँ कार्यक्रमको विषयवस्तु अनुसार सहभागी भएर पनि साथ दिन सक्नुहुन्छ। समस्या, जिज्ञासा, अन्यलहरू चाहिँ राख्न सक्नुहुन्छ। यो पनि जानकारी मैले सुरुवातमै गराउन चाहन्छु र हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र त्यो विषयमा प्रवेश गरिसके पछाडि त्यसका सार संक्षेप कुराहरू, प्राविधिक रूपमा हुन सक्ने सम्भावित समस्याहरू र त्यसको समाधान पनि विज्ञ मार्फत, सम्बन्धित निकाय मार्फत खोज्ने प्रयासमा चाहिँ हामी जुट्ने गर्दछौँ। आज पनि सोही प्रयास अनुरूप एउटा विषयलाई रोजेका छौँ र हामीले सधैँभरि ख्याल गर्नुपर्ने विषय माटो हामी सबैको साझा सम्पत्ति हो र माटोलाई हामी सबैले माया गर्नुपर्छ। माटोलाई हामीले माया गरेनौँ अथवा माटोलाई बिगाऱ्यौँ भने चाहिँ हामी आफै बिग्रिन्छौँ। यो कुरा सत्यता पनि छ र हामीले माटोलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी सुधार्न सकिन्छ र माटोको सही व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ। किनकि माटोलाई सही व्यवस्थापन गर्न सकिएन भने चाहिँ हामी सँगसँगै सकिन्छौँ। त्यसैले पनि हामीले माटोलाई माया गर्नुपर्छ र माटोलाई कसरी जोगाउने, कसरी सही व्यवस्थापन गर्ने भन्ने खालको सन्दर्भ सबैभन्दा महत्त्वपूर्ण विषय पनि हो। त्यसैले हामीले यो विषयलाई पनि नजिकबाट निहाल्ने प्रयास गरेका छौँ। आज हामीसँग यसकै जानकार व्यक्ति तथा सम्बन्धित निकाय अर्थात् माटोको जुन अभियान, संरक्षण अभियान अथवा व्यवस्थापन अभियानमा चाहिँ यो अनुसन्धानको पाटोबाट काम गर्दै आउनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्तेका छौँ र सँगसँगै हामीले केही समय पछाडि नेपालमा जैविक खेतीको चर्चा पनि पछिल्लो समयमा चलेकै अवस्था हो र जैविक पद्धतिबाट गरिएको खेती र माटोलाई सुधार गर्न सकिने भन्ने विषयमा एउटा रिपोर्ट पनि हामी तयार पारेका छौँ। र आज हामीसँग वरिष्ठ माटो वैज्ञानिक तथा राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका वरिष्ठ माटो वैज्ञानिक तथा यसका विज्ञ डाक्टर श्री प्रसाद विष्ट हुनुहुन्छ। आज हामी उहाँसँग करिब 50 मिनटसम्म यहाँहरूको साथमा रहन्छौँ र यहाँहरूका समस्याहरू, जिज्ञासाहरू सँगसँगै जैविक खेती पद्धतिको प्रवर्धन कसरी गर्न सकिन्छ, जैविक खेती पद्धतिलाई अवलम्बन कसरी गर्न सकिन्छ भन्ने खालको विषय पनि हामीसँग पक्कै पनि रहनेछ। माटोको समग्र अवस्था सँगसँगै चाहिँ माटोको सही व्यवस्थापन कसरी गर्न सकिन्छ, सँगसँगै चाहिँ एउटा भर्खरै मात्रै नार्क अन्तर्गतको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले एउटा कार्यक्रम ल्याएको छ। एउटा जुन कार्यक्रम अन्तर्गत डिजिटल सोइल म्यापिङ अर्थात् माटोको डिजिटल मापनको जुन यो एउटा कार्यक्रम अगाडि बढेको छ र यो विषयमा पनि हामी पक्कै पनि कुराकानी गर्दैछौँ। र हामीले हाम्रा अतिथि अर्थात् वरिष्ठ माटो वैज्ञानिक डाक्टर श्री प्रसाद विष्टज्यूलाई स्वागत गर्नुभन्दा अगाडि जैविक खेतीका फाइदा र सँगसँगै जैविक खेतीलाई अवलम्बन गर्नुपर्छ भन्ने जानकारी सहितको एउटा छोटो रिपोर्ट हामीले तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ। हामीसँगै रहनुहोला। प्राकृतिक सुन्दरतालाई हेपेर हाम्रो देश नेपाल साँच्चीकै कृषि प्रधान त बन्न सकेन नै, तर विक्रमसम्म 2023 सालमा मात्रै नेपालमा भेटिएको रासायनिक मलले धेरै सार्थकता पायो। रासायनिक मलसँगै प्रयोग गरिएका घातक विषादीको अत्याधिक प्रयोगले गर्दा माटोको उर्वरा शक्ति समेत घटिरहेको छ। एकातिर हाम्रो माटो बिग्रिएको छ भने अर्कोतिर हामी दिन प्रतिदिन रोगी समेत बन्दै गइरहेका छौँ। निरन्तर रूपमा अव्यवस्थित तरिकाले रासायनिक मल मात्र प्रयोग गरी खेतीपाती गर्दा माटो कडा र अम्लीय हुने मात्र नभई बोट बिरुवाको लागि चाहिने सूक्ष्म पोषण तत्त्वहरूमा ह्रास आउने, माटोले आवश्यक मात्रामा पानी ग्रहण गर्न नसक्ने, माटोमा हुने फाइदाजनक सूक्ष्म जीवाणुहरूलाई अनुकूल वातावरण नहुने हुँदा यी जीवाणुहरूको संख्यामा ह्रास आउने हुन्छ। फलस्वरूप माटोमा रोग व्याधिका जीवाणुहरू सक्रिय भई बाली नालीमा विभिन्न प्रकारका रोगहरूको प्रकोप ल्याउँछ। यसरी खेतीयोग्य जमिनमा भएको माटोको उर्वरा शक्तिमा ह्रास हुँदा बोट बिरुवाहरू राम्ररी हुर्कन नसक्ने र उत्पादन लिन पनि निकै गाह्रो हुने गर्दछ। खास गरी आजभोलि धेरै मात्रामा रासायनिक मल प्रयोग गर्ने चलन बढ्दै गएको पाइन्छ। यसरी अत्याधिक मात्रामा रासायनिक मल प्रयोग गर्दा उत्पादनमा क्षणिक रूपमा केही सुधार होला, तर दीर्घकालीन रूपमा माटोको गुणस्तर बिग्रन गई उत्पादकत्व न्यून हुन जान्छ। बोट बिरुवामा किरा र रोगसँग लड्ने क्षमतामा ह्रास हुने गर्छ। साथै यसरी रासायनिक मल प्रयोग गरी उत्पादन भएका वस्तुहरू मानव स्वास्थ्यको लागि हानिकारक साबित हुँदै गइरहेको छ, जसले गर्दा यस्ता अन्न फल खाँदा मानिसहरू रोगी हुने र आयु घट्ने सम्भावना पनि बढ्न जान्छ। सरकारले प्रतिबन्धित घातक विषादी ल्याएर बेच्नलाई कडा कारबाही त गर्ने भनिरहेकै छ, तर पनि रातरात घातक तथा प्रतिबन्धित विषादीहरू कृषकको खेतबारीमा पुग्न पनि केही मात्रामा सफल भएका छन्, जसको कारणले व्यापारीहरू रातरात धनी बन्दै गइरहेका छन् भने माटोको उर्वरा शक्ति दिन प्रतिदिन ह्रास पनि भइरहेको छ। एक त हामी सबै उपभोक्ताहरू अत्याधिक प्रयोग गरिएका विषादी युक्त कृषि बाली प्रयोग गर्नै बाध्य भइरहेका पनि छौँ। अझै भयावह अवस्था के छ भने मुटु तथा मृगौला रोगीहरूको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ।
जसमा निम्न स्तर तथा मध्यम स्तरका किसानहरू नै धेरै रहेका छन्। मुख्य कारण विषादी प्रयोग गर्न नजानेर तथा अत्याधिक प्रयोग गरेर नै हो। चुरोट खानेलाई भन्दा चुरोट खाने मान्छेसँग सँगै बस्नेलाई बढी असर गरे जस्तै उपभोक्तालाई भन्दा कृषकलाई नै बढी असर परिरहेकै छ। यसरी उत्पादन गरेको खाद्यान्न, तरकारी, दलहन बाली, तेलहन बाली लगायत फलफुलहरू स्वास्थ्यका लागि फाइदा हुन्छन् जैविक पद्धतिबाट। जैविक पद्धतिबाट उत्पादन गरिएका खाद्यान्न, तरकारी, दलहन बाली, तेलहन बाली लगायत फलफुलहरू स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। असन्तुलित रूपमा रासायनिक मलको प्रयोगले माटोको उर्वरा शक्ति घट्दै गएको छ, जसले उत्पादकत्वमा समेत कमी आएको छ। दिगो कृषि उत्पादनका लागि जैविक प्राङ्गारिक मलको प्रयोग रासायनिक मलको तुलनामा बढी उपयोगी सिद्ध भएको छ। हुन त पछिल्लो समयमा अर्गानिक कृषितर्फ किसानहरू अग्रसर भइरहेको भान पनि हुन्छ। खासमा अर्गानिक कृषि गर्न असम्भव भन्ने अवश्य होइन, तर हाम्रो माटोको उर्वरा शक्ति ह्रास भइरहेको अवस्था अवश्य हो। त्यसैले अर्गानिक कृषितर्फ उन्मुख हुन केही समय लाग्न सक्छ। रासायनिक मल र कीटनाशक औषधिको अत्याधिक प्रयोगले शहर बजारमा खाद्य वस्तुहरू विषाक्त बन्दै गएपछि पछिल्लो समयमा उपभोक्ताहरू पनि सचेत भएको अवस्था र अर्गानिक चिजहरू खोजी प्रयोग गर्न लागेको अवस्था अवश्य हो। त्यसैले अर्गानिक कृषिले अवश्य सफलता पाउनेछ। हाम्रा खेती हुने गरेको जमिनमा अत्याधिक विषादीको प्रयोगको कारणले माटोको उर्वरा शक्ति ह्रास भइरहेको छ। त्यसैले अर्गानिक खेतीको बारेमा कृषक समक्ष जानकारी पुर्याउनु जरुरी छ। प्राङ्गारिक तथा अर्गानिक खेतीको मुख्य उद्देश्य भनेको पारिस्थितिक पद्धतिमा सन्तुलन, कम लागतमा गुणस्तरीय खाद्य उत्पादन गर्नु पनि हो। यो हासिल गर्न सम्भव भए जति खेती पद्धति, जैविक र यान्त्रिक उपायको खोजी गर्दै वनस्पति र जीवजन्तुको जैविक तथा वंशाणु क्षमताको अधिकतम प्रयोग गर्नु पनि हो। अहिले आएर अर्गानिक खेतीको कुरा व्यापक रूपमा उठिरहेको छ। सम्पूर्ण जनता आफ्नो स्वास्थ्य स्थिति प्रति सचेत भएको फलस्वरूप यो जागरुक हुनुको कारण पनि मान्न सकिन्छ। यही कार्यलाई थप सहयोग र सार्थकता बनाउन जैविक खेतीको प्रवर्धन गर्नु महत्त्वपूर्ण मानिन्छ। नेपालका विभिन्न ठाउँमा अर्गानिक खेतीले सुरुवात भइसकेको छ। माटोको उर्वरा शक्ति ह्रास भएको तथा माटोमा रुखोपन थपेको कारणले गर्दा सुरुमा अर्गानिक कृषि केही गाह्रो भए पनि केही वर्षपछि पहिलेको अवस्थामा पनि सुधार ल्याई उत्पादन र गुणस्तरमा समेत वृद्धि ल्याउन सकिन्छ। प्राङ्गारिक तरिकाबाट उत्पादन भएका कृषि उपजहरूमा विषादी प्रयोगबाट उत्पादित भन्दा 6 गुणा बढी सालिसाइलिक अम्ल पाइन्छ। यो यौगिकले एस्प्रिनले जस्तै सुन्निएको घटाउँछ भने मुटुको धमनीलाई पनि बलियो बनाउँछ। नेपालका कृषकहरूसँग औसत प्रति परिवार करिब 0.5 प्रति हेक्टर भन्दा कम जमिन भएको हुँदा गरिब किसानहरूलाई समेट्न र उत्पादनमा दिगोपन ल्याउन अर्गानिक खेती पद्धति एक राम्रो वैकल्पिक उपाय पनि बन्न सक्छ। हामीले उत्पादन गर्ने अर्गानिक उपजको मूल्य अरू देशको तुलनामा अन्तर्राष्ट्रिय बजारमा सस्तो पनि पर्न जान्छ। त्यसले अन्तर्राष्ट्रिय बजारमा सजिलै प्रतिस्पर्धा गर्न सक्छ। नेपाल विश्व व्यापार संगठनको सदस्य भइसकेको सन्दर्भमा कृषि वस्तुको गुणस्तर कायम गरी विश्व बजारमा प्रतिस्पर्धा गर्नुपर्ने चुनौतीको सामना गर्न पनि अर्गानिक खेती पद्धति र कृषकहरू र व्यवसायहरूको लागि वरदान साबित बन्न सक्छ। चिया, कफी, जडीबुटी, अलैँची, अदुवा, बेसार, विभिन्न फलफुलहरू तथा गहुँ, वर्ष, नगदी बालीहरूलाई अर्गानिक तवरले उत्पादन गर्न सकियो भने नेपाली उत्पादनले विश्व बजारमा समेत राम्रो मूल्य पाउन सक्छ, जसबाट लाखौं नेपालीले रोजगार समेत पाउन सक्ने बलियो आधार देखिन्छ। यो साबित गराउन पनि जैविक कृषि पद्धतिले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले अर्गानिक कृषि पद्धतिलाई दिगो बनाऊ, स्वस्थ रहौं। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हामीले यति बेला जैविक खेती पद्धतिलाई अलिकति बढावा दिनुपर्छ भन्ने खालको सान्दर्भिकता र हामीले अवेरनेस दिने खालको एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ र आज हामीले यही नै विषयमा छलफल गर्नको लागि पनि यसैका विज्ञ र हामीसँग रहनुभएका अतिथिसँग जोडिन्छौँ र यसै विषयमा हामी करिब 45 मिनटसम्म यहाँहरूको साथमा रहन्छौँ र यहाँहरूका समस्या जिज्ञासा अन्यलहरू छन् भने चाहिँ 01642322मा टेलिफोन गर्न सक्नुहुन्छ। हामीसँग वरिष्ठ माटो वैज्ञानिक डाक्टर श्री प्रसाद विष्ट हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। सब ठिक छ। केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले त हामीले यो माटो विज्ञान अनुसन्धान केन्द्रबाट डिजिटल सोइल म्याप हामी तयारी अब लन्चको तयारीमा छौँ। लन्चिङ गर्ने आँटेका छौँ। अर्को हप्तासम्म लन्च हुन्छ होला। यहाँले अगाडि अफियरमा पनि भन्नुभएको थियो मलाई डिजिटल सोइल म्यापिङ कस्तो खालको म्यापिङ हो र यसले किसानलाई खास वास्तवमा के गर्छ र माटोको सन्दर्भ जोडिन्छ यो विषयमा? यो पक्का पनि डिजिटल सोइल भने चाहिँ माटोको डिजिटल नक्साङ्कन भनिएको हो। अब यसमा माटो जोडिने नै हो। कसरी चाहिँ माटोको अवस्था किसानहरूलाई
कुन अवस्थामा छ आफ्नो माटो भन्ने जानकारी दिने हो यसले। यसमा चाहिँ कस्तो हुन्छ भने डिजिटल भनौँ कम्प्युटरको एउटा प्रोग्रामबाट चाहिँ उसको माटोको अवस्था कस्तो छ भनेर जानकारी लिने हो र उसले नक्सा दिन्छ र सँगसँगै इन्फर्मेसन पनि माटोको सूचना दिने हो, जानकारी दिने हो माटोको अवस्था के छ भनेर। त्यसमा चाहिँ हामीले 10वटा प्यारामिटरहरू हेर्छौँ। माटोको पिएच, त्यसपछि प्राङ्गारिक पदार्थ, नाइट्रोजन, फोस्फरस, पोटास, त्यसपछि बोरोन, अनि यो जिङ्क छ, त्यस सूक्ष्म तत्त्वहरू 2टा छन्। त्यसपछि हामीले माटोमा बलुवा कस्तो टाइपको माटो हो भन्ने खालको त्यो जानकारीहरू चाहिँ त्यसबाट सहजै उपलब्ध हुन्छ। त्यस्तो खालको चाहिँ हामीले यो तयारी गरिरहेको यो कार्यक्रम लन्च गर्दै हुनुहुन्छ। हजुर। अब जस्तो यहाँले भनिराख्नु भएको छ यो जुन माटो परीक्षणको रूपमा पहिला हामीले गरेको माटो परीक्षण र यो चाहिँ फरक नै भयो है? होइन, यसलाई यो अहिले बनाइएको भनेको माटो परीक्षणको आधारमै बनाइएको। माटो परीक्षण गरेका छौँ हामीले। अब अहिलेसम्म चाहिँ हामीले 56वटा जिल्लाको माटो सङ्कलन परीक्षण गरेर त्यसको तथ्याङ्कलाई आधार मानेर त्यो सँगसँगै त्यो एउटा तथ्याङ्क भयो। तथ्याङ्कसहित त्यहाँ माटो जुन बन्ने प्रक्रिया छ अथवा माटो चाहिँ विभिन्न तरिकाबाट चाहिँ कसरी ह्रास हुँदै जान्छ, त्यो प्रक्रिया, वातावरणीय प्रक्रिया जुन छन् त्यो प्रक्रियालाई चाहिँ दुईटालाई सम्मिश्रण गरेर बनाइएको एउटा पद्धति हो। यसको आधारमा चाहिँ हामीले प्रेडिक्सन गर्ने हो। एउटा एक्ज्याक्टली हेर्न चाहन्छ भने किसानले हेर्नुपर्छ। तर यहाँ चाहिँ कस्तो हुन्छ भने किसानको प्रत्येक गराको पनि निकाल्न सकिन्छ त्यसरी चाहिँ। तर यो भनेको प्रेडिक्सन हो। एक्ज्याक्ट चाहिँ हामीले माटो नमुना सङ्कलन गरेर जाँचेकै हुनुपर्छ। तर यसले यो प्रेडिक्सन भनेको नियर टु 100% स्योर जस्तो हो। एकदमै जति आउनुपर्ने हो त्यसको आधारमा लगभग छेउछाउमा आउँछ यसले। र हामीले त्यहाँ किनकि हामीले त्यो ठाउँको माटो सङ्कलन गरेर नमुना जाँचेर त्यसको आधारमा राखिएको छ। त्यसले गर्दा छेउमा अथवा परतिर 200 मिटर परतिर के छ भन्ने चाहिँ अब अथवा एउटा गरादेखि पल्लो गरा कस्तो छ भन्ने चाहिँ त्यो माटोको चाहिँ त्यसको एउटा त्यो जाँच गरेको नमुना एउटा भयो। त्यसपछि त्यसलाई चाहिँ कस्ता खालका वातावरणले चाहिँ असर पार्छ भन्ने ती विभिन्न 168वटा वातावरणीय तत्त्वहरूलाई चाहिँ हामीले हेरेर त्यसको आधारमा बनाएका छौँ। त्यसले गर्दाखेरि यसले चाहिँ यसको रिजल्टहरू चाहिँ एकदम एकुरेसीको छेउमा छ। जस्तो मापन चाहिँ सेटेलाइट माध्यम नै हुन्छ अथवा के हुन्छ? मापन त हामीले ल्याबमा गर्छौँ, नमुना सङ्कलन गरेर ल्याबमै गरेका हौँ। र यसमा चाहिँ यो जुन यसको इस्टिमेसन जुन प्रेडिक्सन छ यो सेटेलाइट डेटाबाट यो 168वटा जुन मैले भनिरहेको छु वातावरणीय प्रभाव पार्ने तत्त्वहरू जुन छन् तीहरू चाहिँ सेटेलाइटबाटै लिने हुन् डेटाहरू। त्यसमा जस्तै पानी कति पर्यो, त्यसपछि त्यहाँको तापक्रम कस्तो छ, त्यसको भूगोल कस्तो छ, स्लोप कस्तो छ, होइन कति उचाइमा छ, ती सबै कुराहरू चाहिँ धेरै त्यहाँ कुन बाली लगाइएको छ ती सबै कुराहरूले चाहिँ त्यसलाई निर्धारण गर्छ कि त्यसको माटो चाहिँ कसरी प्रक्रिया कसरी अगाडि बढिरहेको छ, त्यसमा कस्तो तत्त्वहरू हुन सक्छन् भन्ने चाहिँ प्रेडिक्सन त्यसरी चाहिँ गरेको छ। अब यो विषयलाई अलि पछाडि हामीले अरू पनि चर्चा गर्छौँ र कार्यक्रम अवधिभर नै यो विषयलाई हामी जान्छौँ। सर, जस्तो अगाडि हामीले रिपोर्टमा पनि केही कुरा भनेका थियौँ, माटोको अवस्था खेतीयोग्य भूमिमा चाहिँ बिग्रेको अवस्था हो। अब देशैभरिको औसतमा हेर्दा त खासै हामीले आत्तिहाल्नु अवस्था त छैन। यद्यपि हामीले खेतीयोग्य भूमिमा चाहिँ अत्यधिक मात्रामा रसायन विषादीहरूको प्रयोग गर्दा चाहिँ जुन माटोको अवस्था बिग्रेको अवस्था पनि छ। अब जस्तै माटोको अवस्थालाई ठ्याक्कै यहाँहरूको विज्ञको नजरबाट हेर्दा चाहिँ आजको माटोलाई कसरी आकलन गर्नु छ? माटो चाहिँ अब यो एउटा कस्तो रिलेटिभ टर्म रहेछ। पहिला कस्तो थियो र अहिले कस्तो भयो भनेर हेर्ने हो। त्यसले गर्दा पहिलाको स्थितिमा हेर्दा चाहिँ अहिले त्यो हिसाबले चाहिँ बिग्रेको छ। धेरै तत्त्वहरू कमी हुँदै आएका छन् किनकि हामीले लिन मात्रै जान्यौँ, दिन जानेनौँ माटोमा। किनकि माटो बन्न धेरै समय लाग्छ र माटोलाई चाहिँ हामीले दिनु पनि पर्छ किनकि जति पनि जीव भनौँ त्यहाँ वनस्पति अथवा बोट बिरुवाहरू जति आउँछन्, जति लगाइन्छ त्यो चाहिँ भनेको त्यो माटोबाटै लिन्छ उसले। त्यसले गर्दा त्यो माटोमा उसले जति लिएको छ त्यो बराबर त दिन सक्नुपर्छ। त्यो नदिने कार्य भएकोले चाहिँ गर्दाखेरि अलिअलि गर्दै पुग्ने गरिकन दिएका छैनौँ हामी अब अरू कन्ट्रिजको हिसाबमा हेर्ने हो भने अरूले धेरै दिएका छन्, हामीले कम दिएका छौँ। त्यसले गर्दाखेरि हाम्रो बिस्तारै जुन हाम्रो माटोमा रहेका तत्त्वहरू थिए ती कम हुँदै गएका छन्। त्यो चाहिँ हो एउटा। र तर त्यसरी एकैचोटि बिग्रेर आत्तिहाल्नुपर्ने अवस्थामा चाहिँ हामी छैनौँ। अब एउटा
हामीले यहाँले महत्त्वपूर्ण कुरा भन्नुभएको छ, लिन मात्रै जान्यौँ, दिन जानेनौँ। जस्तो अलिकति किसानहरूमा चाहिँ यो रसायन अथवा विभिन्न खालका विषादीहरूको प्रयोग गर्दा पनि अत्यधिक मात्रामा अथवा नजानेर अथवा बढी उत्पादन हुने एउटा लालच अथवा त्यो अनुभवमा चाहिँ बढी उत्पादन हुन्छ कि भनेर पनि त्यो अत्यधिक मात्रामा प्रयोग हुँदा बिग्रेको अवस्था पाउँछौँ। यहाँहरू जस्ता बिग्रेर पनि भनिराख्नु भएको छ। अब बिग्रिसकेको चिजलाई बढाउन पनि सकिन्छ। जस्तो मात्रात्मक रूपमा चाहिँ हामीले विभिन्न ठाउँहरूमा अब विभिन्न खालका अभियानहरू चलि पनि राखेका छन्। सरकारले पनि यसलाई एकदम प्रायोरिटीका साथ अगाडि बढाएको छ। यद्यपि पुगेको छैन। जस्तो कर्णाली प्रदेशले गरेका कार्यक्रमहरू अहिले सराहनीय मान्नै पर्छ र हामीले पनि फोकस पनि गरेका छौँ। जस्तो अहिले अब गर्न नसक्ने भन्ने त अवस्था छैन है सर? छैन, त्यस्तो छैन। तर के चाहिँ हो भने माटो बिग्रिने भन्दा पनि त्यस्तरी बिग्रिगएको छैन। त्यसले गर्दा ह्रास जति भइरहेको छ, त्यो जति समय लाग्छ बिग्रिनको लागि त्यसलाई सुधार्न पनि उति नै समय लाग्छ। 10 वर्ष लगाएर चाहिँ बिग्रिरहेको थियो भने त्यसलाई एकै रातारात म बनाउँछु, भोलि नै अर्को बनाउँछु, अर्को साल चाहिँ मेरो माटो पहिलाको अवस्थामा आउँछ भन्ने चाहिँ होइन। त्यसलाई बिस्तारै बिस्तारै सुधार गर्नुपर्छ। जति समय लाग्छ बिग्रिँदाखेरि उति नै समय चाहिँ सुधार्दा पनि त्यति नै लाग्छ। त्यसले गर्दाखेरि यो यसपल्ट अलिकति बिग्रियो, भोलि बनाउँछु भन्न चाहिँ सकिँदैन। यो समय लाग्ने प्रक्रिया हो, एकदमै समय लाग्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिक ध्यान दिनुपर्छ, किनकि माटो बन्न एकदम लामो समय लाग्ने चिज हो र हजारौँ वर्षमा लगभग 1 इन्च माटो बन्छ। अनि त्यसले गर्दाखेरि यो माटो बन्दाखेरि जति समय लाग्छ यसलाई एकैछिनमा बिग्रिन धेर बेर पनि लाग्दैन। भुछैहरू भयो भने एकैछिनमा माथिबाट बगेर जान्छ, पहिरो जान्छ, बिग्रिन्छन्। एउटा माथिबाट बगेर आयो, तल अर्को बालीलाई पनि पुर्दियो, दुईतिरै नक्सा हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति ध्यान दिनु चाहिँ जरुरी छ। धेरै ध्यान दिनुपर्छ, किनकि माटो भनेको चाहिँ हामी सबैको अस्तित्व त्यही छ। हामी बाँचेको जीवन यहाँ यो पृथ्वीमा जीवन छ भनेको केले गर्दाखेरि भन्दा माटोले गर्दाखेरि। माटो हुँदैन थियो भने कुनै पनि प्राणी हुने थिएन। जीवन चाहिँ त्यस्तो, माटो छ भने जीवन छ, जीवन छ भने माटो छ। त्यसले गर्दा जीवन चाहिँ जब मर्छ त्यो फेरि गएर माटोमा गएर टुङ्गिन्छ। त्यसले गर्दा यो एकदमै यो माटोको हामीले हेर्छौँ, माटो चाहिँ हामीले हाम्रो भनौँ न धार्मिक हिसाबले पनि हेर्दाखेरि अथवा हाम्रा ग्रन्थहरू हेऱ्यौँ भने पनि के भन्छ भने हाम्रो 5 तत्त्वले हाम्रो शरीर बनिएको छ भनेर भन्छौँ। यसमा एउटा भनेको माटो हो, होइन? त्यसै गरी अरू देशहरूले पनि, क्रिस्चियनले पनि त्यही भन्दो रहेछ। हाम्रो हिन्दूले पनि त्यही भन्छ भने क्रिस्चियनले पनि के भन्छ, अदम एन्ड इभ भनेको चाहिँ पहिलोचोटि बनेको, अदम भनेको माटो, इभ भनेको चाहिँ उसको प्राण हो अथवा लाइफ हो भनेर, जीवन हो भनेर त्यसरी भन्दो रहेछ। चाइनामा पनि त्यसरी उनीहरूको धर्मले भनेपछि यो सबै एउटा धर्मले के भन्दो रहेछ भने, धर्मले पनि के भन्छ भन्दाखेरि माटो चाहिँ जीवन हो है भनेर धर्मले पनि संस्कारले पनि भनिदिइराखेको छ। भनेपछि हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि माटो चाहिँ जीवन हो भन्ने चाहिँ स्योर पनि हो। र माटोबाटै उत्पादित भएका चिजहरू हामी सबैले ग्रहण गरेर बाँचेका पनि छौँ र माटोमै जान्छौँ, माटोमै विलिन हुन्छौँ फेरि पछि। सर, अब निकै महत्त्वपूर्ण विषय हामीले भन्दै गर्दा माटो नै सर्वश्रेष्ठ छ, माटो नै सबैभन्दा अगाडि छ, माटो नै जीवन हो भनेर हामीले भन्दै गर्दा चाहिँ माटोलाई चिन्नै पर्छ हामीले। यहाँहरू विज्ञको नजरमा चाहिँ माटो जीवन हो भनेर पनि भन्नुभएको छ र माटोबाट हामीले प्रयोग गर्न सक्यौँ भने चाहिँ माटोबाटै हामी बाँचिराखेका छौँ, हरेकलाई फाइदा दिइराखेका छ। र माटो बिगाऱ्यौँ भने चाहिँ हामी सबैलाई घाटा हुन्छ। जस्तो यो विषयलाई भन्दै गर्दा चाहिँ आज नेपालको मात्रै होइन, विश्वकै अवस्था हेर्दा चाहिँ माटोको अवस्था, जुन औद्योगिकरण लगायतका विभिन्न कारणले गर्दा चाहिँ माटोको अवस्था कस्तो पाउनुहुन्छ? होइन, यो अर्बन सोइलको जुन तपाईँले कुरा गर्नुभयो, सहरीकरण हुँदाखेरि कस्तो खालको माटो कसरी बिग्रिँदैछ अथवा के हुँदैछ भन्ने, यो सहरीकरण भन्ने कुरा हामीले माटो विज्ञले रोकिनेवाला छैन। यो एउटा विकासको प्रक्रिया हो, त्यसले गर्दा हुन्छ यो। तर के चाहिँ हो भने यसलाई चाहिँ एकदमै व्यवस्थित हिसाबले लानु चाहिँ ल्यान्ड युज प्लानिङ भन्छौँ हामीले। भूको राम्रोसँगले उपयोग गर्नुपर्छ। कुन चाहिँ माटो राम्रो छ, त्यो ठाउँमा चाहिँ उर्वर छ, त्यो उर्वर भूमिलाई चाहिँ कृषि उत्पादनमा प्रयोगमा ल्याएर, जहाँ उर्वर छैन, रुखो छ, त्यस्तो ठाउँमा चाहिँ बस्ती बसाउने, बजार खोल्नेदेखि लिएर त्यस्तो खालको चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सिद्धान्त हो। यो सिद्धान्तलाई फलो गर्न सक्दा त सबभन्दा बेस्ट हुन्छ। अब हामी भनौँ न, काठमाडौँ भ्यालीले चाहिँ यो देशभरिका मान्छेलाई चाहिँ खाना पुग्ने गरिकन उत्पादन हुने क्षमता भएको ठाउँ हो भनेर भन्छौँ। अब यहाँको माटो एकदम उर्वर छ, राम्रो छ। यहाँ त माटो नै कालो छ, काली माटी भनेर यहाँ हामीले खनेर हेऱ्यौँ भने
लगभग यो चाहिँ तपाईँको 800 मिटर गइरहेछ भने चाहिँ कालो माटो छ। त्यसले गर्दाखेरि यो माटो भनेको पहिला के हो भने अहिलेको मलहरू जति आउँछन् रासायनिक मलहरू यो माटोले पुर्याउने थियो, किनकि यो काली माटी चाहिँ जेनरली पहिलादेखि किसानहरूले उत्पादन गर्दाखेरि एक रोपनी बराबर 10 देखि 12 डोका काली माटी हालेर उत्पादन गर्थे। त्यसले सबै तत्त्वहरू पुर्याइदिन्थ्यो, यति राम्रो हुन्थ्यो। अब यो चिज चाहिँ अब घर बन्ने अब निकालेर प्रयोग गर्न सकिँदैन। आजभन्दा तपाईँको अहिले पनि भक्तपुरमा गोदावरी साइडमा 2-4 जना किसानहरू हुनुहुन्छ जसले काली माटी अहिले पनि प्रयोग गर्नुहुन्छ। उहाँहरू एकदम खुसी हुनुहुन्छ। भनेपछि के हो भन्दाखेरि यो कालो माटो जुन छ, कालो माटो भनेको प्राङ्गारिक पदार्थदेखि लिएर तत्त्वहरूको चाहिँ एकदमै भण्डार हो। त्यसले गर्दा सबै तत्त्व त्यहीँबाट आइरहेको छ, त उहाँलाई आवश्यक नै छैन अरू चिजको बाहिरीबाट दिनुपर्ने। त्यसले गर्दा यस्ता खालका स्रोतहरू जति ठाउँमा छन्, उर्वर ठाउँ थियो, त्यो ठाउँलाई चाहिँ संरक्षण गरेर राखेर उत्पादनमा प्रयोगमा ल्याउनु पर्ने थियो। अब त्यसरी ल्याउन सक्दाखेरि अहिले पनि जति छन् पोलिसी ल्याएर राम्रोसँगले, पोलिसी त छ तर त्यसलाई राम्रो इम्प्लिमेन्टेसन गर्न सक्यो भने सबभन्दा बेस्ट हुन्थ्यो। डाक्टर साहबले अगाडि भन्नुभयो हामीले लिन मात्रै अथवा दुध्न मात्रै खोज्यौँ माटोबाट चाहिँ हामीले दिन जानेनौँ भन्नुभएको छ। जस्तो यहाँले भन्दै गर्दा चाहिँ केही दशक अगाडि सम्म नेपाल आत्मनिर्भर पनि थियो र पछिल्लो समयमा परनिर्भरता बढेको छ विभिन्न खालका कृषि उपजहरूमा। यो चाहिँ अब जनसङ्ख्या वृद्धिको एउटा कारण त हो नै, यद्यपि हामीले उत्पादन पनि कम हुन थालेको छ भन्ने कुराहरू पनि आइरहेको छ। अब यसलाई चाहिँ माटोलाई कसरी जोगाउनु पर्थ्यो पहिलादेखि नै किसानहरूले चाहिँ? अब होइन, माटोलाई जोगाउनु पर्थ्यो भन्दा पनि माटोलाई जोगाउने प्रक्रियाहरू चाहिँ अलिअलि गर्दै अब जब जति विकास हुँदैछ माटोलाई विकास सँगसँगै कस्तो भइदियो भन्दाखेरि पहिला हामीले जोत्थ्यौँ, प्रत्येक घरमा 2 हल 1 हल गोरु हुन्थे। त्यो गोरु अब हरायो। अहिले तराईतिर गोरु पाल्ने मान्छे भनेको छँदै छैनन्, किनकि पहिला गोरु गाडा चलाउँथे, त्यो पनि अहिले ट्र्याक्टरले रिप्लेस गरिदियो। जोत्नेहरू सबै त्यसरी गयो। त्यो गोरुको गोबर त हुन्थ्यो, त्यो गोबर प्रयोगमा आउँथ्यो, अर्थ केही नभए पनि गोबर त प्रयोगमा आउँथ्यो। त्यो अब गाई बस्तुको सङ्ख्या घटिसकेपछि गोबर एउटा हरायो, गोबर कम भयो। गोबर कम हुनु भनेको प्राङ्गारिक पदार्थ कम हुनु हो माटोमा। त्यहाँ तत्त्वहरू अरू पनि थिए, किनकि आवश्यक पर्ने खाद्य तत्त्वहरू जति छन् त्यो गाईबस्तुको गोबरमा त धेरै राम्रो हुन्छ, त्योहरू घट्दै गयो। अब तराईको केस त्यस्तो छ। पहाडतिर पनि अब यान्त्रिकरणको कुरा, साना ट्र्याक्टरहरू पुग्न थाले, पहाडका मान्छेहरू बसाइ सर्न थाले। त्यसले गर्दाखेरि अब गर्ने मान्छे सबै बाहिर गएको छ, गर्न सक्ने जनशक्ति बाहिर छ। त्यो गाईबस्तु धेरै पालेर कसले गर्ने? त्यसले गर्दाखेरि सबैले घटाउँदै आफूलाई आवश्यक पर्ने मात्रैमा पुगेको छ। त्यसले गर्दाखेरि जग्गा नेपालको भूभाग सेम छ, सङ्ख्याहरू घटिसके। त्यसले गर्दाखेरि यो प्राङ्गारिक स्रोतहरू चाहिँ लगभग घट्दै गएको छ। अब तराईतिर हो भने हेर्ने हो भने तराईतिरको बेल्टमा कस्तो छ भन्दाखेरि गोबरहरू गाईबस्तुले दिउँसो चर नगयो भने पनि काहीँ गोब्र्याएको छ भने पनि त्यो सङ्कलन गरेर दाउरामा बाल्ने खालको त्यस्तो खालको चलन छ। त्यसले गर्दा त्यसलाई पनि गुइठाहरूलाई सङ्कलन गरेर भनौँ न इन्धनको हिसाबमा प्रयोग गर्ने चलन भएकोले गर्दाखेरि प्राङ्गारिक पदार्थहरूको चाहिँ यो एकदमै कम भएर आएको छ। अब पहिलाको भन्दा हामीले पहिला 1 बाली लगाउँथ्यो, 2 त्यतिले पुग्थ्यो, 2 बाली लगाइन्थ्यो। अहिले बाली पनि बढी लागिरहेका छन्। त्यो पनि अर्को एउटा मुख्य कारण हो। जस्तो डाक्टर साहब विषादी अथवा रसायनको प्रयोग हाम्रो एसियामै हेर्दा चाहिँ त्यति साह्रो आत्तिनुपर्ने अवस्था त छैन है औषधमा चाहिँ। हामीले त एकदम कम प्रयोग गरेका छौँ। तर समस्या के हो भने प्रयोग कम भए तापनि नेसनल लेभलमा प्रयोग पो हेर्दाखेरि कम छ त। कुनै किसानले त एउटा कुनै सर्टेन पकेट क्षेत्रमा व्यापक हिसाबमा युज भएको छ। यो व्यापक हिसाबमा युज भएपछि कस्तो हुन्छ भने विषादी, अब मैले रासायनिक मल अन्धधुन्ध धेरै प्रयोग गरेँ भनेर त्यसको पनि बेफाइदाहरू छन्। तर विशेष गरी त्योभन्दा पनि यतापट्टि विषादीहरू चाहिँ जति जीवाणुहरू आवश्यक थिए माटोमा, जीवाणुको सङ्ख्या जति बढी भयो उति माटो चाहिँ उर्वर हुन्छ, मलिलो हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको जीवाणुहरूको चाहिँ सङ्ख्याहरू चाहिँ घटेर गएको छ। भनेपछि मित्रजीवहरूको सङ्ख्या घट्यो। मित्रजीव अथवा जीवाणुहरू सङ्ख्या जति बढी हुन्छ बढी त फाइदाजनक नै छन्, त्यसमा कमै मात्रामा होलान् यो हानिकारक हुने खालको, तर बढी जस्तो चाहिँ फाइदाजनक बढी हुन्छ। त्यसले गर्दा पहिला हामीले हेर्थ्यौँ, हामी आफै पनि खेतमा जाँदाखेरि एकचोटि पानी लगाउँदाखेरि यति पानी लगाएर जोत्दाखेरि कस्तो हुन्थ्यो, गणौला तीबाट निक्लिन्थे, विभिन्न खालका किराहरू, यति फटेङ्ग्राहरू, त्यसपछि त्यहाँ निक्लिने कमिला धमिरा सबै निक्लिन्थे, चराचुरुङ्गी यति आउँथे खानको लागि।
अहिले जाउँ जोतु एउटा पनि भेटिँदैन। तपाईँको खेतमा मेरो घर जहाँ खेतमा आली थियो, आलीमा गङ्गटाले सबै सिध्याउँथ्यो। त्यो 2 महिनाभित्र पानी कहिले पनि त्यो राखेर भनौँ पानी रहन अडिन सक्दैन थियो। अहिले गङ्गटा हराइसके होइन। भ्यागुताहरू कति थियो रातभरि कराएर त्यसको आवाज सुनेर सुतिन्थ्यो, अहिले सुनिन पाइँदैन। भनेपछि यसको अर्थ के हो भन्दा यी विषादीहरूले गर्दाखेरि यी सबै जीवाणुहरू चाहिँ त्यहाँ भएका जीवाणु किराहरू जति छन् जीवजन्तुहरूको सङ्ख्याहरू चाहिँ पहिला सर्प नै कति डर हुन्थ्यो, हिँड्न सकिँदैन थियो। अहिले सर्पहरू पनि कम भए। यसमा अरू पनि फ्याक्टरहरू होला नि, तर एउटा फ्याक्टर चाहिँ जुन माटोमा हुने ती जीवाणुहरूको सङ्ख्याहरूको कुराहरू छ त्योहरू चाहिँ एउटा फ्याक्टर चाहिँ यो हो, रसायन विषादीहरूको चाहिँ प्रयोगमा। अर्को त ट्र्याक्टर पनि हो। ट्र्याक्टरले पनि चलेर कति मारिदिन्छ, झन् कम्प्याक्ट बनाइदिन्छ माटोलाई। त्यो ट्र्याक्टर चलिसकेपछि त्यहाँ चाहिँ अब रकाहरू सबै मर्दै जान्छन्। त्यो अर्को एउटा त्यो आधुनिकीकरण पनि हो। हामीले अब भन्छौँ आधुनिकीकरणमा जाउँ, यसरी यान्त्रिकरण गरौँ भनेर भन्छौँ। यान्त्रिकरणले मान्छेलाई सहज चाहिँ बनाएको छ, तर माटोलाई चाहिँ राम्रो गरेको छैन। एकदम कम्प्याक्ट बनाएर पानी पनि सोच्दैन, बगेर जाने भइसक्यो। तल कम्प्याक्ट भएर चाहिँ मुनि पानी ग्राउन्ड वाटर तल गइसकिसक्यो। जुन हाम्रो छ त्यो चाहिँ ग्राउन्ड वाटरहरू अहिले सजिलै पहिला 20 फिट खन्दाखेरि पानी आउँथ्यो कलमा, बोरिङ गाड्दाखेरि राम्ररी आउँथ्यो। अहिले 40 फिट 50 फिट जानु थाल्नुपर्ने भयो, किनकि यस्तो पानी चाहिँ बगेर गएको छ समयमा। त्यसले गर्दाखेरि त्यो ग्राउन्ड वाटरहरू पनि घटेर गएको छ। त्यो कम्प्याक्ट भएर चाहिँ माटो चाहिँ मुनिको माटो दह्रो भयो, पानी परेपछि त्यो छिर्न सकेन। त्यो भएकोले गर्दा त्यहाँ एरेसन भएन। त्यसले गर्दा ती एरेसन नभएपछि जीवाणुहरू पनि त्यो सास फेर्नुपर्ने हुन्, ती पनि तिनीहरूको पनि सङ्ख्याहरू घटेर जान्छ। त्यस्तो रहेछ। भनेपछि डाक्टर साहब जस्तो आधुनिकीकरण यन्त्रीकरणका कुराहरू गर्दै गर्दा यो आवश्यकता पनि हो र यसले केही मात्रामा असर पनि पारेको छ, नकारात्मक असर पारेको छ, धेरै छन्। अब यो आधुनिकीकरण एउटा भयो जसमा अब यसले मान्छेलाई सहज बनाएको छ एक। अर्को मान्छेहरू लोभ लालच पनि धेरै छ। अब तपाईँको अहिले माछा मार्ने भनौँ न, इलेक्ट्रिक लगाएर माछा मारिदिन्छन्, भएका जीवाणुहरू सबै मर्छ। एउटा माछा मात्रै मर्ने होइन नि त, त्यहाँ मान्छेले टेक्यो भने मान्छे पनि मर्छ। त्यसले गर्दाखेरि त्यो मान्छे आफै रिस्क लिएर माछा त्यसले गर्दाखेरि कस्तो हुन्छ, जीवाणुहरू धेरै सङ्ख्यामा त्यसरी चाहिँ जीवाणुहरूको सङ्ख्या घटेर गएको छ। अब स्पेसिस त सबै होलान्, तर सङ्ख्या चाहिँ जुन छ त्यो चाहिँ घटेर गएको छ। तीहरू चाहिँ हामीले अब हामी कति उमेर भयो भने धेरै भएकै छैनौँ। हामीले 8-9 कक्षामा पढ्दा र अहिले भनौँ 10-12 वर्ष 20-25 वर्षको ग्यापमै हामी हेर्न सक्छौँ। किनकि हामी त्यतिखेर जोत्थ्यौँ, अब जोत्न छोडियो। 15 वर्ष त भइसक्यो हामीले जोत्न छोडेको घर। त्यसले गर्दा यी दुईटाको ग्यापमै हेर्दाखेरि व्यापक यो छ। भनेपछि डाक्टर साहब हेर्दा सामान्य देखिए पनि यो पारिस्थितिक पद्धति लगायतका कुराहरूमा धेरै असर परेको छ। धेरै छ यसमा त। अब तपाईँको धेरै कुराहरू छन् यसमा। एग्रिकल्चरको प्र्याक्टिसेसहरूमा पनि पहिलाको जस्तो हुन सकेको छैन। पहिला अब हामीले सबै चिजहरू चाहिँ त्यहीँ हाल्थ्यौँ, जे काटेको छ त्यो परालहरूदेखि लिएर त्यसमा भएका चिजहरू खेतमै पुग्थे। अहिले पुग्दैनन् तीहरू। अब कता डढ्छन्। सरसफाइमा बढी ध्यान भइरहेको छ। त्यसले गर्दा जलाएर जाने जस्तो तिनीहरूलाई चाहिँ मजाले कुवाएर त्यहीँ छोडिदिएर माटोसँग मिसाएर तीहरू भएका छैनन्, कम भएको छैन। झारहरू आउँथ्यो, गोडिन्थ्यो, ती झार कुहिएर ती हुन्थ्यो। अहिले झारनाशक अम्रिनै पाउँदैन। झारनाशक विषादी हालिदिएको छ, अम्रिन पाउँदैन। कहाँबाट कुहिएर फेरि प्राङ्गारिक पदार्थ बन्यो। डाक्टर साहब यो कुराकानीलाई हामी एकछिन पछाडि फेरि पनि निरन्तरता दिन्छौँ र यहाँहरूलाई पनि आग्रह गरेका छौँ, यहाँहरूका पनि समस्या जिज्ञासा र अन्यहरू छन् भने चाहिँ माटोसँग सम्बन्धित विषय छ भने चाहिँ यहाँहरूले 0154-3222 टेलिफोन गर्न सक्नुहुन्छ। हामी भने लाग्दैछौँ छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा देशैभरि एकैसाथ रहेका छौँ भने कृषि टेलिभिजन आइडी हाम्रो फेसबुक पेज मार्फत पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। हेलो किसानको दोस्रो खण्डमा छौँ। आज हामीले हाम्रो माटोलाई कसरी बचाउने, माटोको संरक्षण कसरी गर्ने, सँगसँगै माटोको सही व्यवस्थापन कसरी गर्न सकिन्छ, बिग्रिसकेको माटोलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण सन्देश पनि यहाँहरूलाई साथी पनि राखेका छौँ। यहाँहरूका सँगसँगै जिज्ञासाहरू छन् भने टेलिफोन गर्न सक्नुहुन्छ। केही समय पछाडि हामी टेलिफोन कल पनि लिन्छौँ 0154-3222 र हामीसँग यसैका विज्ञ तथा वरिष्ठ माटो विज्ञ डाक्टर श्री प्रसाद विष्ट हुनुहुन्छ। हामी उहाँसँग विभिन्न विषयहरूमा छलफल पनि गरिरहेका छौँ। कृषि अनुसन्धान परिषद अर्थात् नार्क अन्तर्गत राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका समेत वरिष्ठ माटो वैज्ञानिक हुनुहुन्छ। आजका अतिथि हामी उहाँसँग यिनै विषयहरूमा छलफल पनि गरेका छौँ। डाक्टर पुनः स्वागत छ।
हामीले 4-5वटा कुराकानी गऱ्यौँ। अब यसलाई अलिकति बेसिक मात्रै कुरा भएको छ, यसलाई अलि निष्कर्षमा पनि जान्छौँ। सँगसँगै माटोको अवस्थालाई हामीले आकलन गर्दै गर्दा चाहिँ पहिला र अहिले धेरै फरक भएको छ। यहाँले भन्नुभएको छ पारिस्थितिक पद्धतिमै फरक भएको छ, धेरै कुराहरू हाम्रो रहनसहन हाम्रो जीवन पनि फरक भइरहेको छ भनेर यहाँले भनिराख्नु भएको छ। अब समग्र माटोको अवस्थालाई हेर्दै गर्दा आज बिग्रिसकेको माटोलाई अब सुधार्ने भन्ने महत्त्वपूर्ण विषय पनि छ। हामी एउटा टेलिफोन कल लिन्छौँ, त्योभन्दा पछाडि हामी यो विषयमा जाउँला। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हेलो नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? यो मोरुङबाट हजुर। यहाँको शुभ नाम? मेरो इन्द्रलाल बास्तोला सर। ए इन्द्रलाल बास्तोला, ठिक छ। यहाँले बेला बेला सम्झिराख्नुहुन्छ है बास्तोलाजी? माटोको लागि भन्नुभयो नि सर। बास्तोलाजी यहाँको जिज्ञासा भन्नुहोस् त, जिज्ञासा भन्नुहोस्। माटो भन्नुहुन्छ जाँच्ने, अब उहाँ खुमटार उसमा कृषि जिल्ला कार्यालयमा गरेर तपाईँहरू गर्नुहुन्छ। जब फिल्डमा किसानहरूको अब आउनुहुन्छ, एक दिन 2 दिनको हुन्छ, अब हजारौँ बिघाको गर्दा हामीहरूको डेट यति हो भन्नुहुन्छ। अनि किसानहरूले व्यवस्थित गरेर त्यो निकालेर अनि त्यो मापदण्ड के हो भनेर किसानहरूलाई सबै जानकारी दिएर फिल्डमा गएर चाहिँ गरिदिनु हो भने अति हुने थियो भन्ने चाहना छ। तपाईँको एउटा महत्त्वपूर्ण जिज्ञासा पनि भयो, प्रतिनिधि खालको जिज्ञासा रह्यो। सर के भन्न सकिन्छ हामी उहाँलाई? होइन, उहाँको एउटा गुनासो रहेको छ, किनकि हामीले आफ्नो हिसाबले माटो जाँच्छौँ, त्यसपछि किसानकामा फिल्डमा गएर जाँचेर उसलाई चाहिँ सिधै उहाँलाई सल्लाह दिन पाएर सबभन्दा राम्रो हुन्छ भन्ने उहाँको भनाइ छ। अब यो सही हो उहाँले भन्न खोजेको, किनकि सबै किसानहरूसँग यो माटो जाँच गर्ने फेसिलिटीहरू एक्सेस छैन, सबैको पहुँच छैन। त्यसले गर्दाखेरि आफ्नो अवस्था माटोको अवस्था के रहेछ कस्तो रहेछ भनेर जानकारी लिने चाहिँ उहाँको पनि जानकारी पाउनुपर्ने उहाँको अधिकार पनि हो। र सबैजना किसानले त्यो इच्छुक पनि हुन्छन् र त्यही हिसाबमा आफ्नो अवस्था बुझिसकेपछि व्यवस्थापन गर्ने हो। अब उहाँलाई अहिले यसरी जुन हामीले भनिरहेका छौँ कि तपाईँको माटो यस्तो अथवा तपाईँको अवस्था यस्तो भन्ने चाहिँ अब अहिले हालै उहाँको सबै कुरा त अहिले भन्नुभन्दा पनि मैले डिजिटल सोइल म्याप जुन हामीले अहिले तयार गर्दैछौँ यो एउटा उहाँको एन्सर हुनसक्छ। यहाँबाट त्यो म्यापिङबाट उहाँले चाहिँ एउटा वेबसाइट छ नार्कको soil.narc.gov.np भन्ने छ। यसलाई चाहिँ अब हामी छिटै यसलाई सार्वजनिक गर्दैछौँ। त्यसले गर्दाखेरि त्यसपछि उहाँले चाहिँ आफ्नो माटो चाहिँ को अवस्था के छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ आफूले। अब अर्को कुरा त उहाँको त्यो भने जस्तो हिसाबले यहाँ खुमलटारमा आएर मैले जचाउँछु अनि त्यसपछि हेर्छु भनेर बिघौँ बिघाको कुरा गर्दै हुनुहुन्छ। उहाँको अब बिघौँ बिघामा के प्लानिङ छ त्यसको आधारमा जचाउनु चाहिँ ठिक हो, तर अब उहाँले त्यत्तिकै मेरो स्थिति के छ भनेर अथवा समस्या के हो, माटोमा आएको समस्या के हो, समस्या भएपछि जाँच्नु चाहिँ सबभन्दा सजिलो हुन्छ मान्छेलाई, किनकि समस्याभन्दा अगाडि जाँच्नु भनेको चाहिँ खासै कि त प्लान हुनु पऱ्यो कि म चाहिँ यस्तो खालको केही गर्न चाहँदैछु, यसको लागि उपयुक्त छ कि छैन भनेर जचाउने एउटा हो। अब जुन धान खेती गरिराखेको ठाउँमा धान अब आगो पनि त्यही, किनकि त्यो त पानी सिन्चित जग्गा होला, भोलि डुब्ने ठाउँ होलान्, त्यसले गर्दा अर्को बालीलाई भन्दा पनि उहाँ धान खेती धानपछि अर्को गहुँ अथवा मकै लगाउने होला। त्यो जुन लगाइराखेको प्रक्रिया जुन चलिरहेको त्यसमा चाहिँ समस्या आएको चाहिँ के हो, माटोको अब माटोमा समस्या के आयो, कि त कडापन भयो कि प्राङ्गारिक पदार्थको कमी आइसक्यो कि त्यस्ता खालको समस्या भएर चाहिँ जचाउँदा सबभन्दा बेस्ट हो। अब सामान्य जानकारीको लागि चाहिँ उहाँले त्यो अहिले मैले भन्दैछु त्यो डिजिटल सोइल म्यापको आधारबाट उहाँले हेर्न सक्नुहुन्छ। त्यसबाट हेर्दा सजिलो हुन्छ पनि। म यसको बारेमा चाहिँ अर्को यो लन्च भएपछि फेरि यही हलो किसान कार्यक्रमबाटै सम्पूर्ण कसरी हेर्नुपर्छ भन्ने विषयमा जानकारी गराउने सोचमा छु म। हुन्छ सर, पक्कै पनि यो विषय त रहन्छ नै, र यो यहाँहरूको डिजिटल सोइल म्यापिङ कार्यक्रम जुन लन्च हुँदैछ केही दिन पछाडि, अलिकति यो विषयलाई पनि म जोड दिन चाहन्छु। कहिले हुन्छ सर यो चाहिँ? अर्को हप्ता भन्नुभएको? अर्को हप्ता लन्च हुन्छ। विशेष औपचारिक कार्यक्रम छ कार्यक्रमको? अब यो प्रधानमन्त्री तयारी हुँदैछ प्रधानमन्त्रीबाट सार्वजनिकरण हुन्छ, लन्चिङ हुन्छ। त्यसपछि हामीले चाहिँ सबै किसानलाई चाहिँ कसरी हुन्छ सबै पालिकासम्म पुर्याउने हिसाबले
सूचनाहरू अनि यो कसरी किनकि यो नेट चाहिँ चाहिन्छ यसमा किनकि डिजिटल भनेपछि अब अहिलेको जमाना सबै डिजिटल भइसकेको छ त्यसले गर्दाखेरि हामीले इन्टरनेटको पहुँच चाहियो अब कुनै किसान कसैले ठाउँमा विशेष ठाउँमा पुग्न सकेन भने कृषि ज्ञान केन्द्रमा होला अथवा आफ्नो नगरपालिकामा होला आफ्नो ओडाको कार्यालयमा होला त्यहाँ जुन प्राविधिकहरू हुनुहुन्छ उहाँहरूबाट गर्न सक्नुहुन्छ अब जुन किसानको चाहिँ आफूले यो फेरि इन्टरनेट चलाउन जान्ने सबैले हुँदैन बच्चाहरूले स्कुल पढ्ने बच्चाहरूले त चलाउन जान्दछ आजकल त्यसले गर्दा बच्चाहरूबाट पनि सोधेर उहाँहरूले गर्न सक्नुहुन्छ त्यो हिसाबले चाहिँ हामीले सजिलो तरिकाले सहजै कसरी हुन्छ उहाँहरूलाई चाहिँ आफ्नो माटोको स्थिति आफ्नो घर गरा सबै चिन्ने हिसाबले चाहिँ हामीले त्यसरी चाहिँ नक्सा बनाएर राखिदिएका छौँ त्यसले गर्दा सजिलो छ हामीले गुगल अर्थको जसरी हामीले हेर्छौँ हेर्दाखेरि नक्सा आइसकेपछि आफ्नो ठाउँ हेर्छ पहिला त सुरुमा हाम्रो कहाँ हो जिल्ला अथवा हाम्रो अञ्चल अब अञ्चल त अहिले छैन प्रदेश कुन प्रदेश हो त्यसपछि कुन जिल्लामा जाने हो कुन पालिकामा हो पालिकामा गइसकेपछि पालिकाको नक्सा आउँछ त्यसपछि आफ्नो ठाउँ कहाँनिर हो त्यहाँ घरहरू बाटाहरू सबै देखिने भएपछि आफ्नो घर उसले पहिचान गर्ने हो त्यसपछि त्यो ठाउँमा गएर क्लिक गरिसकेपछि एक क्लिकमा उसले चाहिँ आफ्नो माटोको इन्फर्मेसन डिटेल उहाँले पाउँछ तुरुन्तै त्यो क्लिक गर्ने बित्तिकै आउँछ त्यसले गर्दाखेरि आफ्नो स्थिति त्यो देखिसकेपछि मेरो माटो यस्तो रहेछ यो माटोमा के कुन कस्ता खालका बालीहरू सबभन्दा सुहाउँदो रहेछन् त्यसपछि मैले उहाँले निर्णय गर्न सक्ने कुरा के हो भन्दा म कुन बाली लगाउँ भनेर एउटा माटोको आधारमा माटोको प्रकारबाट अर्को कुरा यो म व्यवस्था कसरी गर्ने भनेर मसँग के स्रोतहरू के छन् त होइन केमा कमी रहेछ के चाहिँ कस्तो रहेछ भनेर कसरी म व्यवस्था गर्नुपर्छ भनेर उहाँले गर्नुहुन्छ यो एउटा भनेको किसानको लेभलबाट किसानको लेभल मात्र नभएर यो त पोलिसी लेभललाई पनि हिट गर्छ किनभने एउटा नेपालको नक्सा आउने भयो नेपालको होल नेपालको आउँछ होल नेपालको आइसकेपछि नेपालको अब भनौँ न कृषि मन्त्रालयले कस्ता खालका कार्यक्रम चाहिँ भनौँ न अब हाम्रो एडिएसले के भन्छ भन्दा 4% प्राङ्गारिक पदार्थ पुर्याउने 2035सम्म भनेको छ त्यसले देखाउँछ कि कहाँनिर चाहिँ प्राङ्गारिक पदार्थको एकदम कमी छ भन्ने प्राङ्गारिक पदार्थ यो ठाउँमा कमी रहेछन् भनेपछि त्यो ठाउँको लागि कार्यक्रमहरू सेट गर्न सक्यो प्लानिङ गरेर चाहिँ यो ठाउँमा चाहिँ भएपछि अन्त त छँदैछ 4% भएको ठाउँहरू छन् 3%हरू भएको ठाउँहरू छन् जहाँ चाहिँ 1% भन्दा कम छ त्यो ठाउँको लागि कस्ता कार्यक्रम लाने त्यो ठाउँ कस्तो रहेछ कुन ठाउँको रहेछ त्यसरी जाने भयो त्यसै गरी तपाईँको अब हामी त आफू अब नाइट्रोजनको कुरा गर्नु भने नाइट्रोजनको तत्त्वहरू कहाँ कम रहेछन् के रहेछ स्थिति बुझिन्छ बुझिसकेपछि तपाईँको मल हामीले बाहिरबाट ल्याउँछौँ ल्याउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि एक लोड अर्को लोड गर्दै आउँछ फर्स्ट लोड कहाँ दिने त त्यो माटोको अवस्था हेरेर यो ठाउँमा चाहिँ क्रिटिकल रहेछ यो यहाँ पहिला पुर्याउँ नत्र यहाँ बालीहरू एकदमै उत्पादनहरू रास भएर आउँछ भनेर त्यहाँ पुर्याउन सकिन्छ निर्णयकर्ताले पनि त्यो म्याप हेरेर निर्णय गर्न सक्छन् त्यही भनेपछि सबैलाई फाइदा हुने भयो जस्तो सर यसमा चाहिँ मैले मेरो जिज्ञासा चाहिँ जस्तो किसानहरू सबैले सक्छन् अथवा हामी सबैले सकिन्छ हुन्छ कि विशेष एडमिन हुन्छ एडमिनवालाले मात्रै हेर्न सक्ने हो होइन सबैले सक्ने त्यो खालको सिस्टम त्यो डेटा चाहिँ अरूले चलाउन पाउँदैन एडमिन हामी नै हो किनकि डेटाहरू चाहिँ कसले चलाएर फेरि अप्ठ्यारो हुन्छ उहाँहरूको इनपुट कसैले एउटा किसानले चाहिँ मैले हेर्छु मेरो पनि जाँच्छु यो पनि म आफै हाल्छु भनेर गर्छ भनेर हाल्न दिन्छौँ तर हामीले फेरि त्यसलाई चाहिँ भेरिफाई गरेर भ्यालिडेट गरेर मात्रै हो होइन सही हो किनकि त्यो चाहिएर त्यो एकदमै अथेन्टिक डेटा मात्रै हामीले इनपुट गर्छौँ उहाँहरूको डेटा हामीसँग आउँछ कसले चलायो भन्ने पनि हामी हेर्न सक्छौँ यो कतिजनाले चलाइरहेका छन् आज कतिजनाले आफ्नो माटोको अवस्था कति बुझे इन्फर्मेसन कतिजनाले लिए होइन त्यो हिसाबको हामीले सबै डेटाहरू राख्छौँ अनि त्यसपछि कहाँ त्यस्ता खालका रिसर्चहरू भइरहेका छन् अब कहाँ चाहिँ एकै खालको माटो रहेछ यसले कस्तो हुन्छ भने एकदम रिसोर्सलाई म्यानेज गर्न एकदम सजिलोसँगले र इफिसियन्ट रिसोर्स म्यानेजमेन्ट हुन्छ किनभने एक प्रकारको माटो भनौँ न मैले एउटा अहिले मोरङको किसानले फोन गर्नुभएको थियो त्यस्तै खालको एउटा रिसर्च चाहिँ धनगढीमा भएको थियो अरे फर एक्जाम्पल मैले उदाहरण मात्रै दिएँ त्यहाँको माटो एउटै खालको छ भने उहाँ त्यहाँ एउटा प्रविधि विकास भएको छ त्यो माटोको लागि पनि सेम खालको माटोमा त्यहाँ त्यो पनि लागू हुने भयो त्यसले गर्दाखेरि रिसोर्सको डुप्लिकेसन मेहनत समय सबै बचत हुन्छ त्यहाँ गरेकोमा जहाँ सेम एकै खालको माटो छ
त्यो एउटा रिसर्च गरेकाले त्यहाँ त्यो माटोको लागि सुहाउँदो टेक्नोलोजी सबैतिर रेप्लिकेट गर्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ रिसोर्स म्यानेजमेन्टमा हामीसँग किसानसँग पनि भनौँ न, उसको अवस्था हेरिसकेपछि प्राङ्गारिक पदार्थ मेरोमा कम रहेछ भने प्राङ्गारिक पदार्थतिर उसले जोड दिनु पर्यो। उसले युरिया मलतिर अरू मलतिर भन्दा पनि प्राङ्गारिक पदार्थ चाहिँ बढी जोड दिनुपर्ने भयो। प्राङ्गारिक पदार्थ उसकोमा राम्रो रहेछ, तर चिज चाहिँ के छ त, मेरोमा चाहिँ फोस्फरस कम रहेछ भन्ने भयो भने उसले फोस्फरस चाहिँ कसरी हाल्ने त, खरानीबाट हाल्छ कि डिएपीबाट हाल्नुपर्ने, फोस्फरसलाई मात्रै उसले ध्यान दिनुपर्ने स्थिति आउँछ। त्यसले गर्दा कुन तत्त्व के कस्तो छ, कुन तत्त्व चाहिँ उसको एकदमै लिमिटेड अथवा क्रिटिकल कन्डिसनमा छ, त्यो चाहिँ उसले फोकस गर्नुपर्छ अनि त्यसको आधारमा चाहिँ उत्पादनहरू वृद्धि हुँदै जान्छन्। जस्तो सरले यहाँ भनिराख्दा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तथ्याङ्क नै हो र त्यहाँको अपडेट पनि हो। यो हुने भए पछाडि चाहिँ अब धेरै कुरा हामी सबैलाई फाइदा पनि हुने रहेछ। हो, सबैलाई हुन्छ। यो त अब डिजिटल नक्साङ्कन त्यत्रो गर्नु भनेको त सबैलाई फाइदा हुने हिसाबले नै गरिएको छ। सर एउटा कलिग हौँ, त्योभन्दा पछाडि हामी निष्कर्षमा जान्छौँ अन्तिम खण्डमा चाहिँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म झापाबाट बोल्दैछु सर। नमस्ते सर दुईजनालाई नि। नमस्ते। यहाँको शुभ नाम के भन्नुभयो? म सत्येन्द्र कुमार कर्ण सर। ए सत्येन्द्र जी बोल्दै हुनुहुन्छ, ठिक छ। सत्येन्द्र जी यहाँको जिज्ञासा के छ यति बेला? सर हाम्रो यो झापामा सर हाम्रो एरियामा बगान क्षेत्र अत्याधिक मात्रामा छ। हजुर। अनि हामीले अब प्राङ्गारिक पदार्थ त्यो भित्र मल्चिङ गर्न, त्यो त थाई बोट हो सर। त्यो एउटा खाल्टो प्रविधिबाट हामी हाल्दैछौँ। एउटा फिजाउने प्रविधि अलिकति गाह्रो हुन्छ बगानभित्र, फिजाएर माटो खन्ने। अनि त्यो कुन प्रविधिले हाल्दा प्राङ्गारिक पदार्थ राम्रो होला सर माटोमा? यसको के अनुसन्धान छ कि? लिउँ ल सत्येन्द्रजी, तपाईँको एकदमै प्रश्न एकदम मलाई मन पर्यो होइन। तपाईँको चिया बगान गर्ने किसान हुनुहुँदो रहेछ। अब झापाको माटो जेनरली हेर्दाखेरि हामीले अम्लीय छ, त्यो ठाउँमा चिया एकदम राम्रोसँगले हुने, चिया चाहिँ उपयुक्त देखिन्छ र चिया लगाउनु राम्रो पनि हो। तर अब यहाँ प्राङ्गारिक पदार्थको जुन कुरा आयो, तपाईँले प्राङ्गारिक पदार्थ बहुवर्षीय बाली हो, यो एकचोटि लगाएर फेरि यसलाई काट्छु अनि त्यसपछि फेरि लिन्छु भन्ने खालको होइन। त्यसले गर्दाखेरि तपाईँको सोच कसरी राख्नुपर्छ भन्दा एकचोटि हाल्दाखेरि लामो समयसम्म कसरी प्राङ्गारिक पदार्थ माटोमा रहिरहन्छ भन्ने हिसाबले चाहिँ तपाईँले गर्नुपर्छ। र यो कसरी हुन्छ त्यसलाई चाहिँ भनौँ न जोगाएर पनि राख्नुपर्ने स्थिति आउँछ, बगेर अथवा त्यसरी नाश भएर छिट्टै नजाओस् भन्ने हिसाबले चाहिँ सोच बनाउनुपर्छ। त्यसले गर्दाखेरि तपाईँको लगाउने प्रविधि भनेको तपाईँले यसमा त अब तपाईँको सानो के भन्ने ट्रेन्च मेथड भनौँ, नाला जस्तो बनाएर चाहिँ बिचमा लगाइदिइराख्नु भएको होला, जराको छेउमा चाहिँ तपाईँले सिधा खनेर अनि लगाउने गर्नुभएको होला। त्यसरी नै गर्ने गरेको छ र यसलाई सबभन्दा दुईटा बिरुवाको बिचमा खाल्टो खनेर त्यहाँ हाल्दैछौँ सर। त्यसरी गर्नुभएको छ भने पनि होइन, चियाको दुईटा बिरुवाको बिचमा खाल्टो खनेर हाल्ने, रिङ बनाएर हाल्ने यो अलिकति सम्भव देखिँदैन होइन, गाह्रो छ, त्यो धेरै खर्च हुन्छ। त्यसले गर्दाखेरि त्यो तपाईँको सिधा यो लगाइदिए पनि हुन्छ। अर्को कुरा तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ भने प्राङ्गारिक पदार्थको लागि तपाईँले मल्चिङको कुरा गर्नुभयो, त्यहाँ झारपातहरू कुवाएर हाल्ने कुरा गर्नुभयो। तपाईँले सबभन्दा चिया खेतीको लागि तपाईँले जुन तपाईँले प्रुनिङ गर्नुहुन्छ होइन, स्किपिङ गर्नुहुन्छ, त्यो गरिसकेर आएका ती डाँठहरू जति छन् तिनीहरूलाई चाहिँ बायाचार बनाउनुहोस्। सबभन्दा अहिले बायाचार भनेको चाहिँ कस्तो चिज हो भने एउटा यस्तो खालको प्राङ्गारिक पदार्थ हो जुन चाहिँ 100 वर्षसम्म तपाईँको माटोमा रहन्छ। त्यो एकचोटि हालिसकेपछि तपाईँलाई 100 वर्षसम्मको लागि मजासँगले रहन्छ। त्यसले गर्दाखेरि चिस्यान पनि त्यसले पानी पर्दाखेरि पनि चिस्यान एकदमै 600% चिस्यान एब्जर्ब गरेर राख्छ। एकचोटि पानी परेपछि लामो समयसम्म त्यो माटो चाहिँ चिस्यान रहन्छ। जीवाणुहरूको सङ्ख्या पनि त्यो जब बायाचार तपाईँ राख्नुहुन्छ प्राङ्गारिक पदार्थ हुन्छ, जीवाणुहरूको सङ्ख्या बढ्छ। त्यसले गर्दा यो बायाचार लगाइसकेपछि तपाईँको लामो समयसम्म जीवाणुको सङ्ख्या पनि वृद्धि हुन्छ, मल चुहिएर पनि जाँदैन। त्यसले गर्दा तपाईँले जे लगाउँदै हुनुहुन्छ तपाईँसँग भएको गोबर मल होला अथवा घराइसी जति कुन मल छन् ती मललाई चाहिँ त्यो बायाचार भनेको चाहिँ कस्तो हो भने यिनै सड्ने अथवा सुकेर जाने खेर जाने चिजबिजहरूलाई चाहिँ कृषिका रेसिड्युसहरू जति पनि छन् तिनीहरूलाई चाहिँ खर्याएर बनाउने, यसलाई डढाउने भन्दा पनि हामीले डढाउँदा चाहिँ खरानी हुन्छ, तताएर त्यसलाई चाहिँ एकदम तापक्रम एकदम उच्च तापक्रममा
हजुर खरियाएर चाहिँ बनाउने प्रविधि हो बायोचार भनेको। यो पनि एक खालको अँगार नै हो, तर यसमा चाहिँ अक्सिजन चाहिँ लिमिटेड कन्डिसनमा गर्छौँ। हामीले खाल्टो बनाएर जुन गोल पहिला पोल्थे त्यो खालको प्रविधि हो। त्यसरी नै हामीले गोललाई चाहिँ अनि पिसेर चाहिँ, किन जति साना कणहरू भए उति सर्फेस एरिया धेरै हुन्छ र धेरै कभरेज हुनसक्छ। त्यसले गर्दाखेरि पिस्नु जरुरी छ। पिसेर चाहिँ तपाईँले मलसँग मिसेर हालिदिनुहोस्, त्यो सबभन्दा बेस्ट पनि हुन्छ र तपाईँले 2-3 वर्षसम्म फेरि मल थप्नु पर्दैन। त्यस्तो खालको चाहिँ त्यहाँ भएको मलहरू चाहिँ तपाईँले तँसँग प्राङ्गारिक मात्र, अब तपाईँको त प्राङ्गारिक चिया उत्पादन होला, केही कथम तपाईँको प्राङ्गारिक नभएर रासायनिक पनि हो भने तपाईँले युरियाहरू हाल्नुभयो भने त्यो लामो समयसम्म रहन्छ। नत्र युरिया लामो रहँदैन, त्यो कि सडेर जान्छ कि उडेर जान्छ, कि बगेर जान्छ कि उडेर जान्छ। त्यो काम चाहिँ यसमा हुँदैन। त्यसले गर्दाखेरि बायोचार बनाएर तपाईँको त्यहाँ डाँठहरू हुन्छन्, हरेक चिज छन्। त्यो चिया बगानमा त अब तपाईँको त्यो सेड दिने बाली पनि तपाईँले रुखहरू लगाइराखेको होला, तिनीहरूको हाँगाबिगाहरूबाट पनि तपाईँले निकालेर बनाउन सक्नुहुन्छ। त्यसमा प्रशस्त मात्रामा कच्चा पदार्थ हुन्छ बायोचार बनाउने। त्यो गरेर चाहिँ गर्दा सबभन्दा तपाईँलाई मैले उच्च देख्छु है त्यसमा। सत्यनारायणजी, तपाईँलाई केही आवश्यक पऱ्यो भने हामी यो विषयमा एक दिन कुरा नै गर्छौँ। यो विषयमा एउटा विकल्प पनि एकदम जरुरी छ सर, हामीलाई एकदमै यो आवश्यक नै छ सर। हुन्छ सर, यो विषयमा हामीले यो कार्यक्रम अवधिभर नै यो विषयमा एक दिन कुनै श्रृङ्खलामा हामी जानकारी गराउनेछौँ। अहिले यहाँलाई बिदा गर्छौँ है। हुन्छ सर, हुन्छ। सत्यनारायणजीलाई हामी बिदा गरिसकेका छौँ। हामी अन्तिम खण्डमा छौँ, हामी पनि बिदा माग्नुपर्ने समयमा आइसकेका छौँ। सर, अन्तिम खण्डमा अब यो विशेष कार्यक्रमलाई त हामी फोकसिङ पनि गर्छौँ। अर्को हप्ता भन्नुभएको छ समग्रमा अब माटो व्यवस्थापनका जैविक उपायहरूलाई सठिकमा यो एउटा अहिले भन्दै गर्दा सत्यनारायणजीलाई भन्दै गर्दा यो एउटा बहुआयामिक विकल्प पनि देखियो। हो, यो बायोचार एकदम सबै राम्रो हो, सबभन्दा राम्रो छ। अब जैविक तरिकाबाट अथवा प्राङ्गारिक तरिकाबाट माटो व्यवस्थापनका धेरै उपायहरू छन्। अब हामीले विशेष गरी जुन कम्पोस्ट मल, गोबर मल भन्ने यी भए, गोबर ग्यासको लेदोहरूदेखि लिएर अब गडौली मल के सुलीहरूदेखि लिएर सबै भए। ती एक पाटो भयो। अर्को पाटोमा भनेको चाहिँ हामीले के पनि हेर्नुपर्छ भने हामीले हाम्रो कृषि पद्धति कसरी गरिरहेका छौँ। त्यहाँ एउटा हरियो मलहरू हुन्छन्, हरियो मल एउटा लगाउने, त्यो सबभन्दा बेस्ट एउटा उपाय कति सकिन्छ। धान लगाउने ठाउँमा एजोला लगाउने, एजोला लगाइसकेपछि त्यसले आफै मल दिन्छ। 25% मल कटौती हुन्छ एजोला मात्रै लगाउन सक्नु। त्यसले अझ अरूतिर पनि फाइदा छन्, धेरै फाइदाहरू छन्। त्यो एउटा भयो। अर्को चाहिँ भनेको हामीले गर्दै आएका होइन परम्परागत खेतीहरूको जुन जसरी हामीले माटो व्यवस्थापनमा हामीले ध्यान दिइरहेका थियौँ, भएका बाली नालीहरू कुवाएर बनाउने, अनि त्यसपछि सबभन्दा इम्पोर्टेन्ट भनेको गहुँत हो। गहुँतलाई पनि सङ्कलन गरेर कसरी हुन्छ त्यसलाई स्प्रे गर्ने, ती प्रविधिहरू पनि अगाडि बढाउनु जरुरी छ। त्यसै गरी बालीहरूमा चाहिँ एक बाली अर्को बाली लगाइसकेपछि एउटा बाली चाहिँ भनेको के हो भने कोसे बाली लगाउनु जरुरी छ। कोसे बाली चाहिँ एउटा बाली प्रणालीमा एकचोटि घुसाउन सकियो भने त्यसले पनि राम्रो गर्छ। र अर्को भनेको के हो भन्दाखेरि जैविक मल, जुन हामीले बायो फर्टिलाइजर भन्छौँ, जीवाणु मल चाहिँ लगाउन सक्नुपर्छ। त्यो लगाइयो भने सबभन्दा जीवाणुले आफै माटोमा भएको जति पनि इन्सोलुबल फर्ममा बसेका थिए तिनीहरूलाई चाहिँ सोलुबल फर्ममा ल्याएर भएकै पनि माटोमा मल थियो भने पनि, तत्त्वहरू थिए भने पनि ती चाहिँ कस्तो हुन्छ भने सबै चाहिँ उपलब्ध सहजै हुँदैनन्। त्यसले गर्दा ती जीवाणुहरूले चाहिँ सहजै उपलब्ध गराउने अवस्थामा परिणत गरिदिन्छन्। त्यसले गर्दाखेरि जीवाणु मल चाहिँ त्यो धेरै पनि चाहिँदैन। फेरि सबभन्दा सजिलो छ फेरि त्यसको उपाय, त्यसलाई प्रयोग गर्न पनि सबभन्दा सजिलो। बिउसँग मिक्स गराइदियो, एकछिन त्यसको उपचार गरिदियो, त्यसपछि छरिदियो। त्यसले जहाँ जहाँ बिउ छ त्यो ठाउँमा त्यो जीवाणु मल पुग्यो, अनि त्यो जीवाणुहरूको सङ्ख्या पनि वृद्धि हुँदै जान्छ। त्यसले त्यहाँ भएका त्यसको जरामा जति आउँछन् त्यो लिने त जराले हो। त्यसले गर्दाखेरि जराको छेउछाउको माटोमा चाहिँ जति पनि त्यसरी घुलनशील नभएर बसेका होइन एकै ठाउँमा रहेका उपलब्ध हुन नसकेकाहरूलाई चाहिँ सहजैसँग उपलब्ध गराउँछ। सबभन्दा बेस्ट चाहिँ मैले बायो फर्टिलाइजर नै देख्छु। सर, निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको, समय सकिसकेको छ। सर, यहाँहरूलाई सम्पर्क गर्ने माध्यम छ कि किसानहरूले केही सोध्न चाहनुभयो भने?
छ हामीले हाम्रो अब राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रमा उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब सोझै भनेर फोन कि त फोनबाट गर्न सक्नुहुन्छ, अब त्यसमा इमेल पनि गर्न सक्नुहुन्छ, माटो विज्ञान @gmail.com गर्न सक्नुहुन्छ। एक उहाँहरूलाई सजिलो, अब कति अहिले त सबै किसान त इमेल गर्न सक्नुहुन्न होला। सम्पर्क आजकल त फोन त सबैजनासँग छ, फोन नम्बर चाहिँ फोनमा गर्न सक्नुहुन्छ। मैले पनि ठ्याक्कै फोन चाहिँ हेर्नै पर्छ। हामी यो कन्ट्याक्ट नम्बर यहाँहरूलाई सजिलो सहज होला भनेर पनि सेयर गर्ने प्रयासमा पनि रहेका छौँ र हामी बिदा पनि माग्दैछौँ। सरले नम्बर हेर्दै हुनुहुन्छ, सायद यहाँहरूलाई सहज होला भनेर पनि हामीले नम्बर चाहिँ सेयर गर्न खोजेका छौँ। 5521 149 5521 149 01 5521 149 149। हुन्छ सर, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। समय सकिसकेका छ, केही कुराहरू अपुग रहे, हामी अर्को श्रृङ्खलामा छलफल गरौँला भन्दै कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी मेरो कुरा राख्न समय दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर, थ्याङ्क यू सर। हजुर, हामीले हाम्रा अतिथि अर्थात् डाक्टर श्री प्रसाद विष्टज्यूलाई बिदा गरिसकेका छौँ। आज हामीले माटोलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ, सही व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा सन्दर्भ जोड्दै छलफल गर्दैथ्यौँ र यहाँहरूका केही जिज्ञासाहरूमा पनि केन्द्रित हुँदै समाधान खोज्ने प्रयासमा पनि हामी जुटेका थियौँ। र आजको श्रृङ्खलाको समय सकिसकेको छ। टेलिभिजनको माध्यमबाट त्यसरी अनलाइनको माध्यमबाट यहाँहरूले देशैभर हेर्नुभयो। यहाँहरूप्रति कृतज्ञ ज्ञापन गर्दै असीम सापबाट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सानो हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।